एउटा धर्मपत्नी, एउटा अर्थपत्नी, एउटा कामपत्नी, एउटा मोक्षपत्नी। धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टय भन्छौँ नि हामी। धर्म, अर्थ, काम, मोक्ष। वास्तवमा यदि पुरुषलाई यी चारवटा धर्मको लागि, अर्थ उपार्जनको लागि, कामको लागि र मोक्षको लागि यदि कसैले साथ दिन्छ भने त्यो आफ्नो पत्नीले हो। एकचोटि राधे राधे भनिदिनुहुन्छ। यी चारवटा कुरामा पत्नीले साथ दिने अधिकार छ। जो एउटा मात्रै कला हुन्छ त्यो नारीमा अरू कसैसँग हुन सक्दैन। एउटा धर्म गर्नको लागि अरू कसले गर्छ? अर्थ उपार्जनको लागि पनि नारीहरूले कतिसम्म श्रीमानलाई घरका चाहिँ जाय जेताहरू भाँड सबै कुराहरू आज सम्हालिदिए पछाडि श्रीमानलाई सजिलो भएको हुन्छ। अर्थ कमाउनको लागि सन्तानहरू जन्माएर धारण गरेर पालन पोषण गरेर काममा पनि सहयोग गरेको हुन्छ र अन्तिममा मोक्ष प्राप्तिको लागि पनि यदि कसैले साथ दिन्छ भने त्यो पत्नीले। त्यसैले यी चारवटा कर्महरूको लागि सहायक बन्नुपर्छ भनेर हाम्रा शास्त्रीहरूले नि तब नै नारीलाई धर्मपत्नी गर्छ। एउटा के को एउटा धर्म गर्न पनि साथ दिनु पर्यो, अर्थ गर्नको लागि पनि साथ दिएकै हो होइन, कामनाको लागि पनि हो, अन्तिममा मोक्षको लागि। त्यसैले योबाट राम्रो पनि योबाट यो के हो त भन्दा पुरुषार्थ चतुष्टय नै जीवनको लक्ष्य हो र असलमा पत्नी साथमा भएन भने यी चारवटा कुराहरू पतिलाई सुलभ हुन्छ। त्यही भएर नि यति सम्मान एकचोटि राधे राधे भनिदिनुहुन्छ। व्यासीले 18 पुराणमा तपाईँहरू खोलेर हेर्नुहोस्, 18 पुराणमा खोलेर हेर्दा नारीहरूलाई नै धर्मपत्नी भनियो। व्यासीले छोरा मान्छेलाई धर्मपति भनेर काहीँ लेखेकै छैन। अहिलेसम्म पति मात्रै हुन्छ र मान्छे धर्मपति होइन, तर पत्नीलाई चाहिँ फेरि धर्मपत्नी किन? यही त हो कारण। छोरा मान्छे पनि त धर्मपति हुनुपर्ने नि, उनीहरूको चाहिँ पति मात्रै भयो। किन व्यासीले किन छोरा मान्छेहरूलाई धर्मपति भन्नु भएन भनेर भन्दा, किनकि छोरा मान्छेहरूले ढाँट्नु पर्छ। 5 रुपियाँको चिजलाई 500मा बेच्नुपर्छ व्यापार गर्नेहरूले। छोरा मान्छेले आफ्नो पत्नीको लागि, परिवारको लागि क्या गजबको कुरा छ। कतिको अरे 5 रुपियाँको चिजलाई 500मा, 50 रुपियाँको चिजलाई 1000मा। हजुर, मेरो त तपाईँ आफन्त भयो त, त्यही भएर दिएको नि, अरूलाई त 2000 लेख्थ्यो। स्वाटै लगाउनुहोस् कति फाइदा खाएको हो। त्यसो भएको उनीहरूले व्यासीले भन्नुभयो छोरा मान्छेले ढाँड्छन्, त्यसैले भा व्यासीले छोरा मान्छेलाई धर्मपत्नी भनेर 18 पुराणमै कहीँ पनि भनिदिनु भएन। म गलत हुन्छु, मेरो शास्त्र झुटो हुन्छ। त्यसैले छोरा मान्छेले कमाउनुपर्छ, धमाउनुपर्छ, जम्मा गर्नुपर्छ, त्यसैले धर्मपत्नी भन्दिनँ। तर उसकी पत्नीलाई चाहिँ धर्मपत्नी भन्नुभयो, किन कमाएको कमसेकम रुपियाँहरू त आफ्नो पत्नीको गोजीमा दिन्छ, लौराखा भनेर दिन्छ। अब पत्नीले त्यसलाई के गर्छ? त्यो पत्नीले चाहिँ मेरा पतिले नराम्रो तरिकाले कमाउनु भयो भनेर कुनै दिन धर्म गर्नको लागि, कुनै पूजापाठ गर्नको लागि, कुनै दान गर्नको लागि, व्रत गर्नको लागि गरौँ न हो बुढा, तीर्थ जाउँ न हो, व्रत गरौँ न हो भनेर सहायक बनाउँछिन्। त्यसैले धर्मपत्नी भनेर त्यही पतिकी पत्नीलाई चाहिँ धर्मपत्नी भनेर राखिदिनु भयो। फेरि डेन्टिङ पेन्टिङमा मात्रै खर्च गर्नुभयो भने चाहिँ धर्मपत्नी भइएन है आमाहरू। क्रिम पाउडरमा मात्रै पतिले कमाएका गयो भने धर्मपत्नी बन्न सकिँदैन, किनकि पतिले पनि अधर्मपूर्वक कमाउने अनि पत्नीले पनि त्यसलाई अधर्ममा खर्च गरिदिने हो भने धर्मपत्नी बन्न सकिँदैन। त्यही त व्यासीले बडा ब्यालेन्स मिलाइदिनु भएको छ, कसैलाई न्याय र कसैलाई अन्याय गर्नुभएको छैन। सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।